Recording in progress. सुरदैदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनै पर्छ प्रशंसा गर सबै सेवकहरू उनको नामको प्रशंसा उनको नाम धन्यको अहिलेदेखि सदा सर्वदा सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनै पर्छ न त बलले न शक्तिले न बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले प्रभु भन्छ मेरो आत्माले यो पहाड कति जानेछ यो पहाड कति जानेछ यो पहाड कति जानेछ प्रभु भन्छ मेरो आत्माले प्रभु भन्छ मेरो आत्माले हुन्छ हामी आराधनामा पाउँछौँ हालेलुया हालेलुया हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ तपाईलाई प्रशंसा र परमको लागि आदर सम्मान र प्रभु तपाईलाई महिमा दिन्छौँ येशू प्रभु तपाईलाई महिमा भएको प्रशंसा भएको शिव प्रभु तपाईलाई तपाईलाई प्रशंसा र महिमा र सम्मान Recording in progress. प्रभु चाटनको मभन्दा मिठो छ चाटी हेर प्रभु भलो छ प्रभु चाटनको मभन्दा मिठो छ चाटनको मभन्दा मिठो चाटनको मभन्दा मिठो चाटनको मभन्दा मिठो चाटनको मभन्दा मिठो प्रभु चाटनको मभन्दा मिठो छ चाटी हेर प्रभु भलो छ प्रभु चाटनको मभन्दा मिठो छ हालेलुया प्रभु तपाईको चाटनको मभन्दा मिठो हुनुहुन्छ मलाई चाखिएर म कति भलो छु प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ यसरी हामीले नयाँ जीवन तपाईलाई जय जयकार आराधना भएको येशू तपाईको नाम धन्य होस् तपाईको नाम बढी बढाउ भएको महिमा तपाईको परमेश्वर प्रेमको लागि प्रभु धन्यवाद छ तपाईले हामीलाई धेरै प्रेम गर्नु भएको तिम्रो गहिराईमा लैजाऊ भला तिम्रो नजिक राख मलाई तिम्रो नजिक हृदयभित्र यसो लुकाऊ मलाई यस लर्ड हाम्रो प्रार्थनाहरू सुनिदिनु Recording in progress. जुन छोराले वचनहरू लिएर आउनु भएको छ उहाँलाई तपाईको आत्मा अनि हामी सुन्ने सुनाउने दुवैतर्फ प्रभु तपाई रहनुहोस् प्रभुजी
धन्यवाद चढाउँदै प्रभु आज परमेश्वर यो आराधना प्रभु तपाईको हातमा राख्दै सबै कुरा प्रभु तपाईको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो यीशुको नाममा आमेन हालेलुया हालेलुया हुन्छ हामीले छोटो आराधना गरेका छौं अनि यस समयमा चाहिँ हामी वचन बोल्ने छोरालाई दिन चाहन्छु जोसुवा पास्टर बुवालाई उहाँलाई ठुलो ताली बजाएर हामी स्वागत गर्छौं जय मसीह जय मसीह प्रभुलाई धन्यवाद होस् अनि फेरि लामो समयपछि हजुरहरूको मध्यमा आएर नै यसरी वचन बाँड्ने मौका पाएको छु हजुर पास्टर दाजुलाई धेरै धेरै धन्यवाद अनि विशेष गरेर हामी सबै ख्रीष्टमा ख्रीष्टको उसमा आत्मामा एक छौं हैन हामी एउटै ख्रीष्टका परिवार हौं चाहे टाढा हौं चाहे नजिक हौं अनि हामी जे गर्छौं हैन अनि परमेश्वरको अनुग्रहमा अनि परमेश्वरमा छौं अनि धेरैचोटि अब म पनि नजिकै छु भन्नाले साइमन दाजु हामीहरू पूर्ण दाजु हामीहरू नजिकै छौं अनि तर हामीसँग दुईटा नानीहरू पनि हुनुहुन्छ हुर्किदै गरेका अनि उहाँहरूलाई त्यो के भन्छ हुर्काउँदाखेरि चाहिँ धेरै समय लाग्दो रहेछ अनि हिजो आज बुझिदैछ अनि बुवा आमाको मर्महरू अनि जे होस् त्यो भए पनि साथसाथमा चाहिँ अब हामीहरू सेवा कायम पनि लागेका छौं अनि कता पेन्सिल्भेनिया अनि कता ओर्लान्डो कोलोराडो कतातिर जवाई हुन्छ अनि बीचमा चाहिँ म आफैलाई महसुस गर्दै थिएँ हामीहरूको यो संगति जो हजुरहरूले चलाउनु भएको छ कस्तो मजाले लगातार जानुभएको छ एउटा बहावमा हैन अनि म सोच्दै थिएँ हैन म आफैलाई चुनौती दिँदै थिएँ यसरी बहावमा जाँदैछ भने मैले चाहिँ केही समय चाहिँ उता आफ्नो गुहरूलाई हटाएर यसमा फोकस गर्नुपर्छ हो भन्ने कुराहरू आफैलाई चुनौती दिँदै थिएँ परमेश्वरलाई धन्यवाद होस् अनि आज मैले हजुरहरूको बीचमा एउटा वचन लिएर वचन भन्नाले बोल्ने वचन लिएर आएको छु क्रुसीकरण र शुद्धिकरण भन्ने कुराहरू अनि यो चिज चाहिँ जीवनमा चलिरहने प्रक्रियाहरू हो अनि हामी क्रिस्चियनहरूले चाहिँ यस्तो कुरामा चाहिँ छलफल गर्नुपर्छ अनि छलफल गरेर अगाडि जानुपर्छ किनभने हामीले जब प्रभु येशू मसीहलाई विश्वास गर्यौं भने एकैचोटि बुरुक्क उफ्रेर हामी स्वर्गमा जाँदैनौं हाम्रो चाहिँ एउटा प्रक्रिया हुन्छ यसलाई शुद्धिकरण भन्छ हैन यो सेन्टिफिकेसन भन्छ अंग्रेजीमा अनि यसलाई चाहिँ ख्रीष्ट येशूको उसमा चाहिँ के भन्छ स्वरूपमा दिन प्रतिदिन रूपान्तरण हुँदै जानुपर्छ म धेरैचोटि मान्छेहरूलाई के भन्ने गर्छु भने मलाई कसैले पानीमा चोपल्यो भने अनि जुरुक्कै निकाल्यो भने म तुरुन्तै सुक्दैन त मलाई घामको तापमा घाममा ट्याक्क राख्यो भने अनि जब सूर्यको ताप लाग्छ खरङ रङ गरेर अनि म मजाले सुक्छु हैन त्यसै प्रकार हामी जो क्रिस्चियन विश्वासीहरू जो नेपालमा छौं विशेष गरेर हामी पहिलो पुस्ताका मान्छेहरू हौं दोस्रो पुस्ता सायद दोस्रो भए पनि अब पहिलो पुस्ताका मान्छे प्रायहरू छौं हामी हैन अनि पहिलो पुस्ताको भन्नाले चाहिँ हामीले उतातिर धेरै कुराहरू जो हाम्रो पुरानो उसमा हुँदाखेरि सिकेका छौं हामीले मूर्ति पूजा गर्न सिकेका छौं तन्त्र मन्त्र गर्न सिकेका छौं अनि मसनलाई पातलो फाल्न सिकेका छौं झाँक्री धामी बस्न सिकेका छौं अछिता सर्किन सिकेका छौं अनि त्यसको साथसाथमा समाजमा भएका धेरै प्रकारका कुरीतिहरूलाई हामीले सिकेका छौं हैन अनि जब हामीले प्रभु येशू मसीहलाई ठ्याक्क पाएपछि त्यो चाहिँ ठ्याक्कै एकदमै त्यो सर्टिफिकेट मिले जस्तो हुँदैन के हैन अनि ख्रीष्टको धार्मिकताको ताप चाहिँ हाम्रो जीवनका अंग प्रत्यङ्गहरुमा प्राणका रेसाहरूमा चाहिँ खरङ रङ लाग्नुपर्छ अनि बल्ल हामी चाहिँ फक्रिएका क्रिस्चियन बन्दै जान्छौं बुझ्दै हुन्छ नि यसकारण कुनै पनि विश्वासीले प्रभु येशू मसीहलाई विश्वास गर्छ या फेरि कुनै पनि विश्वासीले येशू मसीहलाई विश्वास गर्ने निर्णय गर्छ भने तुरुन्तै त्यस व्यक्तिमा चाहिँ परिपक्वताको लक्षणको आशा चाहिँ हामीले गर्नु हुँदैन किनभने त्यो हुँदा पनि हुँदैन भन्नाले म आज आफैलाई हेर्छु 20 वर्ष प्रभुको सेवा गरे र पनि आफैलाई हेरेर कहिले म आफै एकदम हुन्छ तै होस् त भन्ने गर्छु हैन त्यसै प्रकार हामी सबैले आफैलाई चिन्छौं हैन अनि मैले देखेको कुरा चाहिँ हामी प्रार्थना गरेर अगाडि जाउँ अनि तर मैले देखेको कुरा के छ भने हामीले कुरा के गर्नु पर्यो भने
क्षमा नमाग्ने धर्मी मान्छे भन्दा टुटेको हृदय भएको पापी मान्छेले चाहिँ प्रभु येशू मसीहको महिमा गर्दछन्। बाइबलले भनेको छ भजन सङ्ग्रह 50:51 मा लेखेको छ, टुटेको मन परमेश्वरको अगाडि एउटा बलिदानको स्वरूपमा उहाँले ग्रहण गर्नुहुन्छ। अनि येशू मसीहले नयाँ नियममा आफ्नो परमेश्वरको मन र वचन कहिले पनि बदल्दैन। उहाँ हिजो आज र अनन्त कालसम्म सधैँ एक समान रहन्छ। पुरानो नियममा त्यस प्रकार दाउदले भनेका छन्, टुटेको मन, भत्किएको मन, भाँचिएको मन हैन, भताभुङ्ग भएको मन चाहिँ परमेश्वरको अगाडि गर्न योग्य हुन्छ भने येशूले नयाँ नियममा आएर फेरि एउटा कथा के सुनाउनु भएको छ भने दुईटा पापी, एउटा चाहिँ एकदमै राम्रो फरिसी, जिन्दगीमा कहिल्यै चोरी नगरेको, नढाटेको, दश मांस नखाएको हैन, परमेश्वरलाई बलि चराइराख्ने मान्छे हैन, व्यभिचार नगरेको मान्छे, एकदमै राम्रो मान्छे मन्दिरमा प्रार्थना गर्न गयो। अर्को पनि गयो, अर्को चाहिँ अलि फटा मान्छे रहेछ, जिन्दगीमा चाहिँ गलत बाटोतिर गलत दिशातिर लागेको। दुईटै मन्दिरमा जब प्रार्थना गर्न उभिए परमेश्वरको अगाडि चाहिँ एउटाले चाहिँ त्यो जो जिन्दगीमा कहिल्यै पनि गल्ती नगरेको मान्छेले प्रार्थना गर्छ, हे प्रभु म फलानु, म ढिस्कानु, मैले यस्तो, मैले उस्तो हैन, अनि म चाहिँ दशमांश दिन्छु, म चाहिँ उपवास बस्छु हैन, म चाहिँ यस्तो मान्छे छैन है भनेर भन्न थाल्यो। भनेपछि अर्को मान्छे पनि त्यहाँ थियो, साँच्चै त्यो पापी नै थियो, त्यो मान्छे जिन्दगीमा फटाइ मान्छे थियो हैन। तर जब उसले आफ्नो अवस्थालाई जब देख्यो, परमेश्वरको अगाडि खप्न नसकेर छाती पिट्दै भन्न थाल्यो, हे परमेश्वर म माथि दया गर्नुहोस् भन्न थाल्यो हैन। अनि येशूले भन्नुभयो, म तिमीहरूलाई भन्दछु यी दुई मध्ये यही चुङ्गी ल्याउनेवाला अर्थात् कर उठाउनेवाला परमेश्वरको दृष्टिमा धर्मी भएर घरतिर लाग्यो भन्नुभएको छ के। बुझ्नुहुन्छ? किनकि यसको मन टुटेको थियो। मन नटुटेका धर्मात्माहरू भन्दा मन टुटेका पापी मान्छेले परमेश्वरको धेरै महिमा गर्छ। यसकारण हामीले चाहिँ क्रुशीकरण र शुद्धिकरणको महत्त्वलाई बिर्सिनुहुन्न भन्ने कुरा चाहिँ म आज तपाईहरुको बीचमा राख्नेछु हैन। ल हुन्छ, हामी प्रार्थना गरौँ अनि अगाडि जाऊँ। ल पिता, हामी तपाईको अगाडि आउँदछौँ, तपाईको अगाडि आउँदछौँ अनि तपाईले हामीलाई चुन्नुभयो। यसकारण हैन कि हामी संसारका एकदम बाठा मान्छे हौं, यसकारण हैन कि संसारमा एकदमै सोझा मान्छे हौं, यसकारण पनि होइन कि संसारमा हामी धनी अनि एकदमै चरित्रवान, एकदम नैतिक गुणले सुसम्पन्न भएका मान्छे पनि होइनौं। अनि कुनै पनि हामीमा एउटा गुण सम्पन्नता देखेर तपाईले हामीलाई चुन्नु भएको होइन, तर हामीलाई चुन्नु भएको किनकि तपाईले हामीलाई माया गर्नुभएको कारण। यो तपाईको अनुग्रह हो। अनि तपाई परमेश्वरले हामीलाई प्रेम गर्ने चुनाव गर्नुभयो। हामी जहाँ थियौं, जस्ता थियौं, जे थियौं, तपाईले हामीलाई त्यस्तै माया गर्नुभएको कारण आज हामी यहाँ छौं। यसकारण हामी तपाईको अगाडि आउँदाखेरि आफ्ना कामको कारण धर्मी बन्ने हामी कुरालाई त्यागेर तपाई परमेश्वरको अनुग्रहमा हामी आउँदछौं। हे परमेश्वर, अनि तपाई परमेश्वरले आज हामीलाई यो वचन बोल्नमा सहायता गर्नुहोस् मलाई, अनि हामी एकअर्कादेखि यो कुरालाई सिक्न सकौं। धन्यवाद परमेश्वर पिता, येशूको नाममा, आमेन आमेन। हुन्छ, म यो वचन, मसँग धेरै वचनहरू, मेरो एउटा नराम्रो बानी के छ भने वचनहरू धेरै जम्मा गर्छु के। अनि त्यो वचन जम्मा गर्दा कति मान्छेलाई अल्छी लाग्छ होला, कति वचन पढेको भन्ने सोच्छन् होला हैन। तर म तपाईहरुसँग एकचोटि एउटा चाहिँ पुरा पढम हैन, त्यसपछि चाहिँ म भनिदिन्छु, भनिसकेपछि चाहिँ त्यो के हो भनेर अलिकति आफै व्याख्या गरिदिने कोसिस गर्छु हैन। सो मेरो साथ हजुरले पढ्न सक्नुहुन्छ लुका रचित सुसमाचार 23 को 13 देखि अगाडि। अनि कोही भोलिन्टियरली मलाई सहायता गर्नुहुन्छ भने सहयोग मिल्थ्यो कि। हजुर 13 देखि कतिसम्म भन्नुभयो? 13 देखि अगाडिसम्म दाजु, कहाँ 49 सम्म। हुन्छ, म पढ्नेछु। तब पिलातसले मुख्य पुजारीहरू, शासकहरू र जनतालाई जम्मा गरे। उनले तिनीहरूलाई भने, तिमीहरूले मानिसहरू भकाउने भनी यिनलाई मेरो सामने ल्याऊ। तिमीहरूकै सामुन्ने केरकार गर्दा तिमीहरूले यिनमाथि लाएका अभियोगको
दोष भेटाइन, हेरोदले पनि दोषी भेटाएनन्, किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए। अब हेर, यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेका छैनन्, यसै कारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। चाडको उपलक्ष्यमा तिनीहरूका निम्ति पिलातसले एउटा कैदी छोडिदिनु पर्थ्यो। तिनीहरू सबै एकसाथ यसो भनेर कराए, यसलाई हटाउनुहोस् र हाम्रा निम्ति बरब्बालाई छोडिदिनुहोस्। बरब्बा चाहिँ सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो। येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए, तर तिनीहरू यसो भन्दै चिच्याइरहे, क्रुसमा टाङ्नुहोस्, यसलाई क्रुसमा टाङ्नुहोस्। अनि तिनले तेस्रो पल्ट तिनीहरूलाई भने, किन? यी मानिसले के खराबी गरेका छन् र मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेटाइन, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। तर तिनीहरूले ठुलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाङ्नै पर्छ भन्ने माग गर्न लागे। तिनीहरूको चित्कार सफल भयो अनि पिलातसले तिनीहरूको माग पुरा गरिदिने फैसला सुनाए। तिनले त्यस मानिसलाई छोडिदिए जो विद्रोह र हत्याको अभियोगमा कारागारमा परेको थियो। त्यसैलाई छोडिदिनुहोस् भनेर तिनीहरूले माग गरेका थिए, तर येशूलाई चाहिँ तिनले तिनीहरूको इच्छामा सुम्पिदिए। आमेन। आमेन। धन्यवाद दाजु यो पढिदिनु भएको लागि। अनि यो कथा चाहिँ हामी सबैलाई थाहा भइराखेको कुरा हो, येशू मसीहलाई कसरी क्रुसमा चढाए भन्ने कुरा। अब यरुसलेममा जब येशू मसीह प्रवेश गर्नु भएको थियो, त्यस समयमा सारा भिडहरूले येशू मसीहको इज्जतमा मान प्रतिष्ठाको लागि आफ्ना कपडाहरूसम्म खोलेर उहाँको गधा हिँड्ने बाटोमा बिछाइदिए, खजुरका डालीहरू काटेर उहाँको उसमा बिछाइदिए। अनि केही दिन पछि त त्यही भिडहरू चाहिँ उल्टो भइगयो, टर्न भएर अनि यसलाई चाहिँ क्रुसमा झुन्डाऊ, यो बाँच्नु हुँदैन, यताउता भन्न थाले होइन। अनि त्यो समयमा रोमन साम्राज्यले चाहिँ यरुसलेममा अनि यहुदा प्रान्तमा चाहिँ शासन गर्दथ्यो। अनि उनीहरूले चाहिँ कुनै पनि अपराधीहरूलाई यदि मृत्युदण्ड दिनु पर्यो भने क्रुसमा चढाउने गर्थे, हात खुट्टामा किल्ला ठोकेर काठमा झुन्डाइदिन्थे होइन। अनि त्यो मजाले दिनभरि घाममा सुक्थ्यो अनि खुनहरू बग्थ्यो, सायद चराहरूले आएर पनि ठोङ्थे होला होइन, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि मर्थे। यो चाहिँ यीशु मसीहको लागि स्पेसल बनाइएको त्यो क्रुसको एउटा विधि थिएन। त्यो चाहिँ त्यो समयमा रोम सरकारले चाहिँ सबै अपराधीहरूलाई त्यसै प्रकार सजाय दिने गर्थ्यो। अनि येशू मसीहलाई अनि यस प्रकार सजाय दिए। अनि सजाय दिँदाखेरि कुनै लुकेको ठाउँमा, गुप्त ठाउँमा, अन्धकारमा, अनि फेरि कुनै जङ्गलमा लगेर, ओडारमा लगेर, अनि मान्छेले नदेख्ने ठाउँमा सजाय दिँदैनथे। सजाय दिँदाखेरि चाहिँ चौबाटोमा लगेर, सहरको मूल ढोकामा, चौबाटोमा, जहाँ सबैले देख्ने गरेर जो सहरमा आउने जाने मान्छेहरू हुन्थे उनीहरूले देखुन् भनेर क्रुसमा चढाइने गर्थे। ताकि त्यसको एउटा सन्देश के हुन्थ्यो भने, हेर है, रोमसँग बगावत गर्ने, रोमसँग न्यु खोज्ने, रोमको अधिपत्यलाई स्वीकार नगर्ने, रोमको कानुनलाई चुनौती दिने मान्छेहरूको दशा कस्तो हुन्छ भन्ने कुरा तिमीलाई थाहा होस् है भनेर यस प्रकार सन्देश दिनको लागि पनि अनि मान्छेहरूलाई उनीहरूले त्यो त्यस प्रकार सजायहरू त्यस समयमा दिने गर्दथे। तर यस समयमा येशूको विषयमा चाहिँ उल्टो छ। उहाँलाई चाहिँ धर्मी हुँदाहुँदै पनि अनि त्यस्तो क्रूर पिलातुसले छोड्ने गर्दा गर्दै पनि मान्छेहरूले नै उहाँलाई चाहिँ यसलाई चाहिँ अब क्रुसमा चढाउनु पर्यो भनेर पोलिटिकल्ली, राजनीतिक रूपमा दबाब दिँदाखेरि बाध्य भएर पिलातुसले क्रुसमा झुन्डाइदिनुहुन्छ। अनि येशूलाई क्रुसमा झुन्डाइदिन्छन्। क्रुसमा झुन्डाइसकेपछि चाहिँ उहाँ चौबाटोमा लगेर, यरुसलेम भन्ने त्यो समयमा एकदमै यहुदीहरूको लागि त पवित्र ठाउँ थियो, त्यो राजनीतिक चहलपहल भएको ठाउँ थियो, चारैतिर आउने चौबाटोमा लगेर येशू मसीहलाई नाङ्गै उहाँहरूले झुन्डाइदिए, क्रुसमा चढाइदिए। अनि त्यसमा हामीले पढ्न पाइराखेका छौँ कि त्यसमा उहाँको कपडाहरू पनि
जो निकालेर अनि चिट्ठा हालेर यो तलाई भनेर भाग गरेर बाँडिदिएका थिए भन्ने कुराहरू चाहिँ हामी त्यसमा हेर्न सक्छौँ। अनि यो कुरालाई चाहिँ हामीले सधैँ आफूलाई याद दिलाउनु पर्छ ख्रीष्टमा के। अनि यस प्रकार ख्रीष्ट कुन अवस्थादेखि भएर जानुभएको थियो, ख्रीष्टले कसरी सजायहरू भोग्नु भएको थियो, सजाय किन भोग्नु भएको थियो। अब पुरानो नियममा पनि यदि तपाईँले यशाया 53 मा पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने भविष्यवक्ता यशायाले येशू जन्मिनुभन्दा अगाडि नै के भन्नुभएको थियो भने येशूको विषयमा उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँ मानिसहरूको बिचमा त्यागिएको जस्तो हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ कुरूप अनुहार थियो, उहाँले चाहिँ हाम्रै दुर्दशालाई लगेर होइन कष्ट भोग्नुभयो, सजाय भोग्नुभयो अनि हाम्रा बिमारीहरूलाई बिमारी उहाँले कोडा खाएको कारण हामी निको भयौँ भने धेरै कुराहरू त्यसमा चाहिँ उनले लेखेका छन् पुरानो नियममा पुरा यीशु मसीहको विषयमा। अनि उहाँ चाहिँ हाम्रै सजाय, हाम्रै पापको निम्ति, हाम्रै अधर्मको निम्ति, हाम्रै कुकर्मको निम्ति, हाम्रै बदमाशीको निम्ति, हाम्रै फटापनाको निम्ति उहाँ यीशु मसीहलाई क्रुस, उहाँ परमेश्वरको त्यो पुत्रलाई चाहिँ यस प्रकार सजाय मिल्यो भनेर पुरानो नियममा भविष्यवक्ताले पनि यस प्रकार कुराकानी गरेका छन् जो यीशु मसीहमा आएर पुरा भएको छ। म आज तपाईँहरूको बिचमा के भन्न गइराखेको छु भने क्रुसीकरण राम्रो होइन। क्रुसीकरणले चाहिँ कष्टलाई, पीडालाई जनाउँछ अनि यसले चाहिँ एकदमै अपमानलाई, एकदमै नमिठो कुराहरूलाई लिएर आउँदछ। तर यही क्रुसीकरणले चाहिँ हामीहरूको लागि एउटा बाटो पनि खोल्यो। हामी पापी, अधर्मी, कुकर्मी, फटा, बदमाश मान्छेहरूको लागि परमेश्वरको राज्यमा जानको लागि, परमेश्वरको दया पहिला त अधर्मी कुकर्मी हुँदाखेरि परमेश्वरको अगाडि दण्ड सजाय हामीले कमाएर बसेका थियौँ। अब ख्रीष्ट येशू त्यो अवस्था, हामीले भोग्नुपर्ने कष्ट, हामीले भोग्नुपर्ने पीडा लिएर आफै मर्नु भएको कारण अब चाहिँ हामी दया नपाउने मान्छेहरूले दया पाएका छौँ, हामी नटिठाइने मान्छेले टिठाइ मागेका छौँ, हाम्रो पाप क्षमा नभएका मान्छेहरूको पाप क्षमा भएका छन्, आशा हराएका मान्छेको लागि अनन्त आशा भएको छ के। अनि यो क्रुसीकरण चाहिँ एकदमै अनौठो परमेश्वरको हाम्रो लागि अनौठो प्रेमको एउटा प्रेमको एउटा प्रकटीकरण हो। म आज यस विषयमा के भन्न चाहन्छु भने हाम्रो यिनी सबै कुरा छन् अनि शुद्धिकरण पनि त्यसमा आउँछ। क्रुसीकरण र शुद्धिकरण, क्रुसीकरण त भइसक्यो, अब शुद्धिकरण हाम्रो पालो छ क्या। त्यसमा हामी यस प्रकार अगाडि जानुपर्छ। हामीहरूले चाहिँ यिनी कुरालाई हेऱ्यो भने गलाती, म तपाईँहरूलाई हिन्दीमा पढिदिन्छु, 2:20 यसरी एकचोटि पढिदिन्छु अनि त्यसपछि हामी अगाडि क्रूसमा उसमा जाऊँ होइन, क्रूसको विषयमा कुरा गरौँ। ल, मैं मसीह के साथ क्रूस पर चढ़ाया गया हूँ और अब मैं जीवित न रहा पर मसीह मुझ में जीवित है और मैं शरीर में अब जो जीवित हूँ तो केवल उस विश्वास से जीवित हूँ जो परमेश्वर के पुत्र पर है, जिसने मुझसे प्रेम किया और मेरे लिए आपने आप को दे दिया। आमीन। यसको मतलब के भन्दैछ भने पावल जो येशू मसीहकै जमानामा हुनुहुन्थ्यो, तर मेरो ख्यालमा उहाँ येशू मसीहसँग प्रत्यक्ष भेट्नु भए छैन। उमरको हिसाबले पनि आसपासकै मान्छे थिए। तर येशू मसीह मर्नुभयो, गाडिनु भयो अनि 40 दिनपछि होइन, तेस्रो दिन जिउँदो हुनुभयो। 40 दिनपछि आफ्नो चेलाहरूले हेर्दा हेर्दै स्वर्गतिर जानुभयो। उहाँ जहाँ गइसकेपछि चेलाहरूले पवित्र आत्मा पाए। पवित्र आत्मा पाइसकेपछि यरुशलेममा भएका ती साना नराम्रा नपत्याइने खालका मान्छेहरूले प्रचार गर्दै हिँड्दाखेरि होइन, त्यहाँ थुप्रै मान्छेले विश्वास गर्दा पावललाई रिस उठ्यो, किनकि ऊ एकदमै फरिसी टाइपका मान्छे थिए। अब यिनलाई चाहिँ सबक सिकाउनु पर्छ भन्ने अभियानमा लाग्दाखेरि प्रभुले उहाँलाई चुन्नुहुन्छ। चुनिसकेपछि उहाँको जीवनमा एउटा अनौठो किसिमको परिवर्तन आउँछ। अनि उहाँले चाहिँ यस प्रकार लेखेका छन् होइन, आफैलाई येशूसँग क्रुसमा गएको कुरालाई चाहिँ उनले गलाती 2:20 लेखेका छन्। हेर्नुहोस् है, म चाहिँ क्रुसमा मरिसकेको छु, म येशूसँग क्रुसमा झुन्डिसकेको छु, अब जो जिउँदो छ म होइन, येशू ममा जिउँदो हुनुहुन्छ भनेर यस प्रकार आफूलाई व्याख्या गरेका छन्। म आज तपाईँहरूलाई यसमा के बाट्न चाहन्छु भने हामीहरूको क्रिस्चियन जिन्दगीमा एउटा ठुलो एउटा चिजलाई हामीले बुझ्दैनौँ अनि यसलाई चाहिँ शैतानले कतिचोटि हामीसँग मेनिपुलेट गरिराखेको हुन्छ या ब्ल्याकमेल गरिराखेको हुन्छ कि हामीले यसलाई बुझ्दैनौँ। कुरा के हो भने येशू यो पापको लागि क्रुस चाहिँ त्यो लुकेर एक्लै कुनामा हुँदैन। पाप चाहिँ क्रुसमै झुन्डिनु पर्छ, अधर्म क्रुसमा झुन्डिनु पर्छ अनि पापको सजाय चाहिँ क्रुस नै हो वास्तवमा। तर समस्या के छ भने धेरैजना क्रिस्चियनहरूले आफ्ना पापलाई क्रुसमा लग्नुभन्दा बेसमेन्टमा लग्छन्। आफ्नो बेसमेन्ट हुन्छ नि भन्नाले
क्रुसमा लग्नुभन्दा अनि एक्लै कुनामा बसेर डिल गरिराखेका हुन्छन् कि आफ्नो पापसँग। अनि त्यो भनेको एकदमै शैतानलाई मौका मिल्छ। हेर्नुहोस्, बोका जति नै बलियो होस्, साँडा जति नै बलियो होस्, बोको जति नै बलियो होस्, ब्वाँसोसँग लड्न सक्दैन के। बोका तब मात्रै सुरक्षित छ जब ऊ झुन्डमा बस्छ, जब ऊ गोठालोको संरक्षणमा हुँदछ। भनेपछि तपाईँ र मेरो पाप यदि हैन अरू व्यक्ति बाहिरतिर पब्लिस भएको छैनन्, बाहिर बताइएका छैनन् कसैलाई, हैन अरू तपाईँ र मैले गरिराखेको सङ्घर्ष चाहिँ कुनै एउटा व्यक्ति त्यसमा भएर उसले थाहा पाइराखेको छैन, के कुन अवस्थादेखि भएर म गइराखेको छु, कुन सङ्घर्षदेखि भएर गइराखेको छु, कुन असफलताहरूदेखि भएर गइराखेको छु, कस्ता किसिमका परीक्षाहरूदेखि भएर गइराखेको छु, या कस्ता किसिमका टेम्पटेसनहरू भन्नाले यिनी चिजहरूदेखि भएर गइराखेको छु। यदि त्यो कुरा तपाईँ बाहेक अरू कसैलाई थाहा छैन भने तपाईँले आफ्नो पापलाई अझैसम्म क्रुसमा लग्नु भएको छैन, या मैले आफ्नो पापलाई अझैसम्म क्रुसमा लगेको छैन। अनि यो चाहिँ एउटा ठुलो बलियो गतिलो मौका मिल्छ उसलाई, शैतानलाई। पहिलो पत्रस त्यसको 2:5-8 यस प्रकार लेखेको छ, सचेत रह है, तिम्रो शत्रु शैतान चाहिँ गर्जनेवाला सिंह जस्तो छ, अनि यस ताकमा सधैँ लाग्छ कि उसलाई कसलाई समातौँ र खराब कुरो खाइहालौँ भन्ने हिसाबले छ, हैन। तर परमेश्वरको बलवन्त हातको तल आफूलाई दीनतामा राखे भने, अनि तिमी दीनतामा राख्यो भने ऊ आफै भाग्छ, हैन। मेरो भन्नुको मतलब के छ भने, उस परमेश्वरको अधीनमा भएर उसको सामना गर्यो भने अनि ऊ चाहिँ तिमीहरूदेखि भाग्नेछ भनेको छ। अनि परमेश्वरको अधीनमा हुनु भन्ने कुरा के छ भने, पावलले चाहिँ प्रस्ट्याइदिएका छन्। पावल हामीमा हामीलाई चाहिँ भैँसी जस्तो नाके दोरी लगाएर ल यता हिँड उता हिँड परमेश्वरले भन्नुहुन्न, तर आफ्नो इच्छाले मैले आफै स्वयं जानेर म आफैलाई परमेश्वरको अधीनमा परमेश्वरको इच्छामा सुम्पिदिन्छु भने अनि त्यसलाई चाहिँ अधीनता भन्ने गर्छन्। यद्यपि पावल धेरै पढे लेखेका मान्छे थिए, धेरै वक्तव्य दिन जान्थे, धेरै किसिमका पोसिबिलिटिज उहाँमा थिए, तर उनले के भनेका छन् भने ती सबै कुरालाई चाहिँ मैले कुडा जस्तो कर्कट जस्तो जानेका छु र ख्रीष्ट बाहेक अरू कसैलाई चिन्ने जान्ने म इच्छा पनि छैन भनेर उनले भनेका छन्। अनि उनैले यो कुरा भनेका छन् कि म त येशूसँग झुन्डिसके, जो येशू यरुशलेममा झुन्डिनु भयो, म उहाँसँग सार्वजनिक रूपमा उहाँमा झुन्डिसके, अब येशू ममा जीवित हुनुहुन्छ भन्न खोजेको अर्थ यो हो। हेर्नुहोस्, अनि येशू मसीहले क्रुसमा यसो गरेर दण्डित हुनुभयो, लज्जित हुनुभयो। धेरै प्रकार क्याथोलिकहरूको या फेरि कुनै प्रकारका फोटोहरू देखाइदिन्छन् नि, येशू मसीहको फोटो हेर्दा अलिकति कपडा लगाएको देखाउँछ, त्यस्तो केही पनि थिएन। येशू सार्वजनिक रूपमा तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति, तपाईँ र मेरो फटा बदमासीपनको निम्ति, हाम्रा पुर्खाका पापहरूको निम्ति येशू मसीह एकैचोटि सार्वजनिक रूपमा चाहिँ बलिदान भइदिनु भयो, नाङ्गै हुनुभयो, बेजती उठाउनु भयो। भन्नाले कुनै येशू मसीह कुनै बुढा पनि थिएनन्, बुढा मान्छेलाई पनि त्यति लाजको घिनको अप्ठ्यारो हुँदैन। येशू मसीह सानो बच्चा जस्तो पनि हुनुहुन्थेन, तिनलाई पनि हुँदैन। येशू मसीह 33.5 सालको लक्का जवान हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ नि। उहाँले जीवनको त्यो भरपुर अवस्थामा आफैलाई न्यौछावर गरिदिनु भयो। तपाईँ र मैले हामीले कष्ट भोग्ने, हामीले पाप, हाम्रो अधर्म, हाम्रा घिनलाग्दा कामका निम्ति येशू मसीह एकैचोटि क्रुसमा मरिदिनु भयो, हैन। भनेपछि त्यो कुराले के देखाउँछ भने पाप कति भयङ्कर छ, अनि पापको सजाय चाहिँ सार्वजनिक स्थानमा जानुपर्छ। अनि परमेश्वर भलो हुनुहुन्छ, हामीलाई उहाँले यसको उपायहरू पनि बताउनु भएको छ हामीलाई। अनि यो कुरालाई चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्छ कि हाम्रा पापहरू जो छन्, हामी क्रिस्चियन अहिलेको समयमा धेरै आवश्यकता छ। म व्यक्तिगत रूपमा भन्ने हो भने म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो श्रीमती हुनुहुन्छ, म उहाँसँग बाँड्ने गर्छु, मेरो श्रीमतीसँग म हरेक कुरा, मेरा सङ्घर्षहरू, मेरा चुनौतीहरू, मेरा अप्ठ्यारापनाहरू, म सबै कुरा मेरो श्रीमतीलाई बाँड्छु। बाँड्ने कुराले चाहिँ मलाई के दिन्छ भने मैले चाहिँ मेरो कुनै पनि साना पाप हुन्, ठुला पाप हुन्, साना सङ्घर्ष हुन्, ठुला सङ्घर्ष हुन्, साना चुनौती हुन्, ठुला चुनौती हुन्, म आफै मात्रै कुँ गरेर बेसमेन्टमा गएर त्योसँग फाइट गर्दैन, या कुनामा ओडारमा लुकेर फाइट गर्दैन, बुझ्नुहुन्छ। किनकि मलाई थाहा छ यदि मैले यस्तो गरेँ भने मैले जित्न सक्दैन, किनकि
म आफ्नो अधिकारलाई गुमाउँछु, किनभने मैले परमेश्वरको अधीनतालाई स्वीकार गरेको छैन। अनि म यदि परमेश्वरको अधीनतालाई स्वीकार गरेन भने शैतान प्रबल हुन्छ, शत्रु प्रबल हुन्छ म माथि, होइन। यसकारण मैले आफूलाई नम्र बनाएर राख्छु। येशूले के भन्नुभयो? धन्य हुन् ती जो नम्र छन्, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। परमेश्वरले घमण्डीहरूको सामना गर्छ, तर नम्रहरूलाई उठाएर सिंहासनमा बसाल्नुहुन्छ। यो परमेश्वरको चरित्र हो। यसकारण नम्र भन्ने कुरा के हो? जय मसीह हजुर भनेर मिठा मिठा शब्द बोल्नु नम्रता होइन। कतिचोटि यसमा पनि घमण्ड लुकेको हुन्छ। नम्रता भनेको के हो? म जो हुँ त्यही हुँ, बुझ्नुहुन्छ नि। अनि त्यसै कुरालाई चाहिँ मानिसहरू कहाँ राखिदिनु, अनि त्यो चाहिँ नम्रता हो। अनि ठुलो बढाइ चढाइ बोल्नु घमण्ड हो। अनि त्यो आफूलाई घटाउनु भन्ने पनि हिंसा पनि एक किसिमले घमण्ड हो। ए होइन हजुर, नै नै हजुर भन्ने बानी हुन्छ नेपालीको, बुझ्दै हुनुहुन्छ नि। खाना भोक बेसरी लागेको हुन्छ अनि ल ल खानुस् भन्दा पनि होइन भयो हजुर भन्ने हुन्छ नि एउटा बानी। अनि धेरैचोटि हाम्रो किसिमको या त धेरै किसिमको घमण्ड हुन्छ नेपालीहरूमा, या मान्छेहरूमा, या फेरि हिंसा बोध हुन्छ। सन्तुलनमा आउन जानेका होइन। तर नम्रताले चाहिँ के हुन्छ भने आफूलाई सन्तुलनमा ल्याउँछ, म को हुँ भन्ने कुरामा ल्याउँछ। अनि यिनी कुरालाई म परमेश्वरलाई धन्यवाद दिन्छु। म सधैँ आफ्नो कुराहरू श्रीमतीलाई बाँड्ने गर्छु, अनि श्रीमतीसँग प्रार्थना गर्ने गर्छु, श्रीमतीसँग सबै कुरा छलफल गर्ने गर्छु। अनि मलाई थाहा छ म जुन अवस्थादेखि भएर गइराखेको छु, म एक्लै छैन। मेरो चाहिँ म सार्वजनिक अवस्थामा चाहिँ मेरो पापहरू या फेरि मेरो सङ्घर्षहरू, मेरो चुनौतीहरू, मेरा टेन्सनहरू सार्वजनिक अवस्थामा गइराखेका छन्। अर्थात् म मात्रै त्यो व्यक्ति होइन जसलाई मेरो सङ्घर्ष थाहा छ, अनि अर्को व्यक्ति पनि त्यहाँ हुनुहुन्छ जसलाई मेरो अवस्थादेखि गइराखेको छ, होइन। अनि कतिपय मेरा साथीहरू जो घनिष्ठ मित्रहरूलाई पनि म आफ्ना दुखेसहरू, आफ्ना अवस्थाहरू बाँड्ने गर्छु, बुझ्दै हुन्छ। म तपाईँलाई किन भन्न चाहन्छु भने तपाईँ र हामी ख्रीष्टसँग क्रुसमा झुन्डेको हुनै पर्छ। यदि हामी तपाईँ क्रुसमा झुन्डेका छैनौँ भने अनि यो दशा फेरि पावलले भनेको त्यो स्टेटमेन्ट भन्दा फरक जाने गर्छ, बुझ्दै हुनुहुन्छ नि। आज परमेश्वरले यही कुरा हामीलाई सिकाउन चाहनुहुन्छ। हेर्नुहोस्, अनि हितोपदेशक त्यसको यो कुरालाई म तपाईँलाई राख्न चाहन्छु। उपदेशक 4:9-12 पढ्नुभयो भने त्यहाँ लेखेको छ, 1-2 भला, होइन। एउटा एक्लै सुत्यो भने त चिसो होला, चाहे 2 जना साथमा सुत्यो भने तात्तिन्छ। एकजनासँग कोही लडेर प्रबल होला, तर 2 जना भयो भने त होइन शत्रुसँग सामना गर्न सक्छन् भनेको छ के। अनि एउटा धागाको डोरी चटाचुटुक टुट्न सक्छ भने 3वटा धागाले बाटेको डोरी चाहिँ सितिमिति चुट्दैन भनेको छ के। यसको अर्थ के हो त? भन्नको अर्थ यिनी कुरालाई चाहिँ हामीले यसमा चाहिँ राख्न सकिन्छ। अनि यो कुरा के हो भने हामी चाहिँ सधैँ एउटा झुन्डमा बस्ने। क्रिस्चियन जिन्दगी चाहिँ गोल्फ गेम होइन के। एक्लै गोल्फ, अमेरिकामा आएर हामीले गोल्फ सिकेका छौँ, एक्लै खेलिराखेका हुन्छन्। त्यसमा कोही टिम हुन्न, हुन त प्रतिस्पर्धा हुन्छ आफ्नै प्रकारको, तर एक्लै खेलिराखेका हुन्छन्। क्रिस्चियन गेम चाहिँ फुटबल जस्तो हो, भन्नाले सकर जस्तो हो, पास दिँदै खेल्ने टिम गेम हो, होइन। यसकारण हामीहरूले आफ्नो चारैतर्फ कुनै यस्तो ईश्वरीय व्यक्तिलाई राख्नै पर्छ जसले हाम्रो बारेमा लेखाजोखा राख्छन्, होइन। अनि किनभने बाइबलमा यस्तो पनि लेख्छ, जो एक्लै बस्न चाहन्छ उसले आफ्नो इच्छा पुरा गर्न चाहन्छ भनेर भनेको छ के, बुझ्दै हुन्छ नि। भन्नाले कुनै पनि कुरालाई हामीले एक्लै लिएर जानु हुँदैन। म तपाईँहरूलाई यी कुरा भन्छु। हितोपदेशक त्यसको 28:13 यस्तो लेखेको छ, जसले आफ्नो पाप लुकाउँछ त्यसका काम सफल हुने छैनन्, तर जसले आफ्नो पाप मान्छ र छोडी पनि दिन्छ त्यसमाथि दया गरिनेछ भनेर हितोपदेशकको 28:13 यस प्रकार लेखिएको छ, होइन। अनि यस प्रकार याकुबको 5:16 पनि के भनेका छ भने तिमीहरूले एकअर्काको सामने आफ्ना अपराधहरूलाई मान, आफ्ना पापहरूलाई मान र तिमीहरू चङ्गाई हुन सक भनेर याकुबले भनेका छन्। अनि यूहन्नाले आफ्नो सायद पहिलो पत्रीमा यस प्रकार लेख्छन्, पहिलो कि दोस्रोमा, कि यदि कसैले भन्छ कि ममा पाप छैन भने त्यो झुट बोल्छ भनेर, त्यो झुठा हो भनेर भनेको छ, बुझ्नुहुन्छ नि। परमेश्वरको दृष्टिमा हामी सबै फटा मान्छे हौँ, किनभने वचनले भन्छ सबले पाप किए, सबैले पाप गरेका छन्, सबै परमेश्वरको महिमादेखि रहित भएका छन् भनेको छ। अनि पुरानो नियममा पनि यस्तो लेखेको छ, यशायाले भनेका छन्, तिमीहरूको धर्म कर्म त मैलो चिथ्रो कपडा जस्तै हो भनेर भनेका छन्। हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो जीवनको शुद्धिकरण चाहिँ हाम्रो काममा आधारित हुँदैन, हाम्रो नियममा आधारित हुँदैन। हामीहरूले कस्तो किसिमको आफूलाई नियममा बाँधेका छौँ,
कस्ता किसिमका काम गर्छौँ, बिहानदेखि लिएर उठेर साँझसम्म चाहिँ मैले कस्तो कस्तो किसिमको एउटा अनुशासन क्रिएट गरेको छु आफ्नो फ्यामिलीमा, आफ्नो जीवनमा। हाम्रो शुद्धिकरणको आधार चाहिँ त्यो पक्कै पनि होइन। हाम्रो शुद्धिकरणको आधार चाहिँ नासरतको येशू हुनुहुन्छ, जो क्रुसमा तुर्लुङ्गे तपाईँ र मेरो पापको प्रायश्चितको निम्ति सार्वजनिक रूपमा होइन छटपटाउँदै नाङ्गो गरेर नाङ्गे अवस्थामा चाहिँ क्रुसमा झुन्डिनु भयो। उहाँ नै हाम्रो धार्मिकता हुनुहुन्छ अनि उहाँ नै हाम्रो धर्म हुनुहुन्छ, उहाँ नै हाम्रो धार्मिकता हुनुहुन्छ, उहाँ नै शुद्धिकरण हुनुहुन्छ। अनि वचनमा लेखेको छ, यो तिम्रो कामको कारण होइन, यो परमेश्वरको अनुग्रहको कारण हो, ताकि यस्तो नहोस् कि कुनै मान्छेले गर्व गरोस्। यसकारण यदि शुद्धिकरण मेरो नियम कानुनदेखि आउँछ, यदि शुद्धिकरण मैले बनाएका दिनचर्याका जो अनुशासनले आउँछ भने त्यसमा मान्छेले गर्व गर्न सक्छ। तर त्यसदेखि परमेश्वरको शुद्धिकरण आउँदैन। परमेश्वरको शुद्धिकरण परमेश्वरको पुत्र येशू जो क्रुसमा झुन्डिनु हो त्यहाँदेखि आउँदछ। म के भन्न चाहन्छु भने हामीले सधैँ त्यो येशू कहाँ झुन्डिनु पर्छ। भन्नको अर्थ के छ भने नम्र मान्छे चाहिँ सधैँ त्यहाँ झुन्डिराखेका हुन्छन्। नम्र मान्छेले पाप गर्दैनन्, नम्र मान्छे अधर्मी हुँदैनन्, नम्र मान्छेले गल्ती नै गर्दैनन् भन्ने होइन। नम्र मान्छे चाहिँ जब गल्ती पाप गर्छ ऊ चाहिँ झुन्डिन तयार हुन्छ। एक्लै बेसमेन्टमा लुक्न जाँदैन, एक्लै ओडारमा लुक्न जाँदैन, एक्लै जङ्गलमा गएर कु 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 गरेर चाहिँ आफ्नो पापसँग डिल गर्दैन। उसले चाहिँ क्रुसमा झुन्डिनको लागि जान तयार हुन्छ। उसले ऊ जान्छ कसै कहाँ, बुझ्नुहुन्छ नि। तर क्रुसमा झुन्डिन नजान्ने किसिमको मान्छेलाई अब तपाईँले देख्नु भएको छ होइन, घमण्डी हुन्छन्, मन खोल्न सक्दैन कसैलाई। तँलाई के भएछ, भ गर्छु होइन। अनि फेरि त्यस मान्छेको अगाडि मेरो प्रेस्टिज डाउन हुन्छ कि होइन, मेरो रेपुटेसन डाउन हुन्छ कि भन्ने किसिमको पनि जान्छन् होइन। अनि यिनी कुरालाई चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्छ। परमेश्वरको इच्छा यो छ हामी चङ्गाई पाऊँ, हामीहरूको शुद्धिकरण हो। शुद्धिकरण त्यो होइन जो मान्छेले हामीलाई बनाए। यदि मान्छेको कामले शुद्धिकरण हुन्थ्यो भने हामीलाई येशू मसीहको जरुरतै थिएन। हिन्दू धर्ममा 101 शुद्धिकरण छन् त नि। बिहान उठेर 5 बजे उठेर खोलामा नुहाउने होइन, मजाले शुद्धिकरण हुन्छ। त्यसपछि मन्त्र जाप गर्ने, दिनभरि चाहिँ एकदमै होइन उटपटाङ चिज नखाने, राम्रा कुराहरू गर्ने, राम्रा श्लोक पढ्ने। शुद्धिकरण त त्यस्तै भइहाल्थ्यो। हामीलाई येशूको किन आवश्यकता थियो? अनि यो शुद्धिकरण चाहिँ हाम्रो जीवनमा आउँछ किनभने हामी येशूसँग क्रुसमा झुन्डिनु पर्छ। क्रुसमा झुन्डेको कारण नै येशू ख्रिस्टमा हामी लुकाइएका छौँ। परमेश्वरको अगाडि हामी येशू ख्रिस्टमा लुकाइएका छौँ, येशू ख्रिस्ट भित्र छौँ। अनि यस कारण चाहिँ हाम्रो शुद्धिकरण प्रभु येशू ख्रिस्टमा आउँदछ। अनि यो चाहिँ विश्वासको शुद्धिकरण हो। अनि विश्वासको शुद्धिकरण भन्दा पनि एउटा कुरा थप्न मन लाग्यो। हामी सबै पेन्टिकोस्टल ब्याकग्राउन्डमा हुर्केका हौँ। म आफै हुर्केको घोर पेन्टिकोस्टल। हजुरलाई के भनौँ होइन, लिपस्टिक लगाउने महिला, सिन्दुर लगाउने महिला त मलाई घोर पापी नै देखिन्थे। त्यो समयमा यस्तै प्रकारको तालिम मिलेको थियो पहिला होइन। अनि फिल्म हेर्ने मान्छे, हलमा गएर फिल्म हेर्ने मान्छे महापापी देखिन्थे। घरमा डिस एन्टिना राखेका मान्छे फेरि पापी देखिन्नथे। हेर्नुहोस्, बुझ्नुहुन्छ नि। अनि त्यसै प्रकारका तालिमहरू हुने गर्थे कि मान्छेहरूलाई। मेरो भन्नु मतलब यिनी कुरा चाहिँ हामीले विशेष गरेर हाम्रो जीवनमा हामीले ध्यान दिनुपर्छ। परमेश्वरले चाहिँ हाम्रो जीवनदेखि कुराहरूलाई हेर्न चाहनुहुन्छ। हामी यसै प्रकारका हो कि विश्वासमा चाहिँ अब कस्तो हुन्छन् पेन्टिकोस्टलमा, विश्वास चाहिँ तपाईँ र मैले उत्पादन गर्ने जनरेटर जस्तो होइन के। विश्वास चाहिँ परमेश्वरको वरदान हो। अनि त्यो वरदान चाहिँ परमेश्वरसँग सम्बन्ध राखेपछि मात्रै त्यो विश्वास आउँदछ। विश्वास टाढादेखि आउँदैन। विश्वास कल्पना होइन, विश्वास भावना पनि होइन, विश्वास चाहिँ कुनै अर्को चिजहरू पनि होइन। विश्वास परमेश्वरसँगको सम्बन्ध हो। अनि त्यो सम्बन्ध एउटा वरदान, त्यो वरदान चाहिँ सम्बन्धको द्वारा मात्रै आउँदछ। धेरैजना मान्छेलाई हामी हेर्छौँ आँखा चिम्म गरेर येशूको नाममा निक्ले भनेर यस्तो लाग्छ कि जस्तै उनले भित्र अहिले भर्खरै विश्वासलाई जेनेरेट गरेर कुनै मान्छेको उसमा चाहिँ ट्रान्सफर गरे जस्तो देखिन्छ कि उनीहरूको। त्यस्तो होइन। विश्वास चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। परमेश्वरसँगको सम्बन्ध भन्नाले परमेश्वरसँग गाँसिने कुराहरू हुन्। यो यूहन्ना रचित सुसमाचार त्यसको 15:1 अगाडि पढ्नुभयो भने के लेख्नु भएको छ भने, मेरो पिता किसान हो, म चाहिँ साँचो दागको बोट हुँ, तिमीहरू हाँगा हो। यदि तिमीहरू ममा गाँस्यो भने तिमीहरूले प्रशस्त फल फलाउँछौ, यदि होइन भने तिमीहरू सुक्नेछौ, मान्छेले बटुलेर आगोमा फाल्नेछन्। भनेको अर्थ के हो भने जब हामी चाहिँ परमेश्वरसँग गाँसिन्छौँ भने त्यो विश्वासको एउटा वरदान चाहिँ हामीमा एउटा
अनौठो प्रकारले हामीमा काम गर्छ के। अनि अनि हामीले चाहिँ त्यो आँखा बन्द गरेर चिम्म गरेर भित्र कतै जेनेरेटर जस्तो विश्वासलाई उत्पन्न गरेर स्वाट्ट पारेर मान्छेमा ट्रान्सफर गर्ने त्यस्ता किसिमको प्रवृत्तिदेखि हामी बाँच्छौँ। यो चाहिँ एकदम सरल छ। अनि परमेश्वरले त्यसमा काम गर्न चाहनुहुन्छ। अनि त्यो व्यक्तिमा विश्वास हुन्छ जो व्यक्ति साँच्चै येशूभित्र लुकेको छ। येशूको शरीरदेखि बाहिर उछट्टेर फटेङ्ग्रा जस्तै यताउता दुग्रेको मान्छेमा त्यो विश्वास हुँदैन। यसकारण हामी सबै फर्केर फेरि येशू कहाँ जानुपर्छ, येशूसँग क्रुसमा झुन्डिनुपर्छ। भन्नुको मतलब हामी सबै परमेश्वरका अङ्ग प्रत्याङ्गहरू हौँ। अनि मण्डली चाहिँ येशूको शरीर हो, होइन? अनि अहिले हामीले यो कुरालाई विशेष गरेर हेर्नु पर्यो। अनि हामी विश्वासीहरू सबैका एक अङ्ग प्रत्याङ्गहरू हौँ। यसकारण हामीले एकअर्काको सामने अधिकार क्षेत्र भएको सामने हामीहरूले आफैलाई राखौँ ताकि हामी चङ्गा हुन सकौँ। तिमीले आफ्ना पाप एकअर्काको सामने मान ताकि तिमीहरू चङ्गा हुन सक। जसले आफ्नो पाप लुकाउँछ त्यसको काम सफल हुँदैन, जसले आफ्नो पाप मान्छ र छोडी पनि दिन्छ त्यसमाथि दया गरिनेछ भनेर बाइबलले भन्छ। आओ हामी वाद विवाद गरौँ, यदि तिम्रा पाप हिउँ जस्ता राता छन् भने पनि त्यसलाई सेतो बनाइदिन्छु भनेर बाइबलले भनेका छन्। दुष्ट कुकर्मीले आफ्ना नराम्रा विचार त्याग गरेर हाम्रो परमेश्वरमा फर्क, परमेश्वरले पूर्ण रूपमा माफ गर्नुहुन्छ भनेर लेखेको छ। येशू मसीह त्यो येशू मसीह हो जसलाई चाहिँ शास्त्री फरिसीहरूले ढुङ्गाले बजाएर मार्न लागेका थिए। त्यस्तो समयमा व्यभिचारी स्त्रीलाई म पनि तिमीलाई माफ गर्छु भन्नेवाला येशू मसीह हाम्रो प्रभु हुनुहुन्छ। हेर्नुहोस्, होइन? कति भलो परमेश्वर हुनुहुन्छ हाम्रो। अनि त्यो परमेश्वरले हामीलाई चाहिँ फेरि शुद्धिकरणमा ल्याएर आउन चाहनुहुन्छ। मेरो भन्नुको मतलब के छ भने जब हामी येशूभित्र क्रुसमा झुन्डेका छौँ, हामी परमेश्वरको नजरमा येशूभित्र लुकाइएका छौँ। अनि हामी त्यो धार्मिकताको कारण हामी यस संसारमा विजय प्राप्त गर्दछौँ। म आज तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। अनि कुनै यस्तो व्यक्तिहरू जसले चाहिँ आफ्नो हृदयका कुराहरूलाई चाहिँ बाँट्न चाहन्छ, होइन? बाँट्नुहोस् एकअर्काको सामने, विश्वासयोग्य व्यक्तिहरूको सामने, आफ्नो श्रीमानको पासमा जानुहोस्, श्रीमतीको सामने जानुहोस्। किनभने 102 भला भनेर भनेको छ। एउटा होइन, दुईजना सुत्यो भने तातो हुन्छन्, एउटा डोरी चुट्छ, तीनटा डोरीले बाटेको धागो चुट्दैन, होइन? के यस प्रकार भनेको छ। परमेश्वरले यसै प्रकार हामीलाई परिवार दिनुभएको छ, श्रीमान श्रीमती दिनुभएको छ। यदि श्रीमान श्रीमती छैनन् भने आमा बुवा होलान्, आमा बाबु यदि टाढा हुनुहुन्छ भने मण्डली छ। कुनै न कुनै कुरा तपाईँ एक्लै नजानुहोस्। तपाईँको जिन्दगीमा के भइराखेको छ, तपाईँको क्षितिजमा के उठापटक भइराखेको छ, कुनै व्यक्तिलाई त्यसको विषयमा थाहा हुनुपर्छ। यदि त्यो होइन भने तपाईँ र म चाहिँ घमण्डको बाटोमा हिँडिराखेका हुन्छौँ। अनि हामीले चाहिँ यस प्रकार गर्नै पर्छ। अनि यो चाहिँ हाम्रो आत्मिक रूपान्तरणको एउटा कारण हो। आत्मिक रूपान्तरण चाहिँ अनि त्यो पुरा घोगेर हुँदैन। हेर्नुहोस्, आत्मिक रूपान्तरणको लागि कुरा बुझ्नुपर्छ। मैले मान्छेहरूलाई भन्ने गर्छु, परमेश्वरको राज्यमा न त बुढो सफल भएको छ, न जवान तन्नेरी सफल भएको छ, न बच्चा सफल भएको छ। परमेश्वरको राज्यमा त्यही सफल भएको छ जसले कुरा बुझ्छ, परमेश्वरको ल्याङ्ग्वेज, परमेश्वरको भाषा बुझ्न थाल्छ, ऊ चाहिँ सफल भएर गएको छ, तुरुन्तै सफल भइदिएको छ। अनि यिनी कुराहरूले चाहिँ हाम्रो परमेश्वरले के चाहनुहुन्छ ती कुराहरूलाई हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरले हामीलाई दण्डको आज्ञा दिनुहुन्न। परमेश्वरले हामीलाई हान्ने, दण्ड दिने, अत्ताउने काम गर्नुहुन्न। उहाँ त कति सरल हो। उहाँले हामीलाई क्षमा गर्न चाहनुहुन्छ। हामी उहाँका छोरा, मेरो छोरा छ, मेरो छोराछोरी भोलिको दिनमा माटोमा गएर लरिबरी गर्यो भने म मेरो छोरालाई इन्कार थोरै गर्छु। म हो त्यो के पाइप निकालेर मेरो छोरालाई मजाले पानीले धुन्छु अनि माटोहरू फालिदिन्छु अनि मेरो छोरालाई घरभित्र ल्याउँछु, होइन र? त्यसै प्रकार अनि मेरो छोरा माटोमा लरिबरी गर्यो, होइन, हिलो गोबरमा लरिबरी गर्यो भने मेरो छोराको मूल्य के मेरो नजरमा घटेको छैन। मेरो छोरै हो, बुझ्दै हुनुहुन्छ नि? म अलिकति सफा गर्छु। मेरो भन्नुको मतलब आज यही हो दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरूलाई चाहिँ परमेश्वरले यसै प्रकारको जीवन जिएको चाहनुहुन्छ। आमेन। अनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। अनि यदि कोही व्यक्ति तपाईँको आउँछ भने एउटा कुरा गर्नु होला, अनि तपाईँले उसको लागि प्रार्थना गरिदिनुहोस्, म प्रार्थना गरिदिउँ, या हामीहरूले एकअर्काको लागि प्रार्थना गरौँ। हितोपदेश 17:9 के लेखेको छ भने जसले अर्काको पापलाई ढाप दिन्छ त्यसले प्रेम देखाउँछ, तर कुराको पटक पटक चर्चा गर्नेले के भन्छ त्यो फुट ल्याएर आउँछ, के लिएर आउँछ भनेर बताएको छ, होइन? कुराउटेले फुट गराउँछ भनेको छ। तर जसले अर्काको पापलाई अधर्मलाई ढाप्दछ त्यसले प्रेम देखाउँदछ। यसकारण हामी सबैले एकअर्कालाई चाहिँ सुरक्षा दिने गरौँ, एकअर्कालाई चाहिँ शिल्ड बनौँ, एकअर्काको चाहिँ के भन्छ अगाडि चट्टान जस्तै उभिने गरौँ। बुझ्दै हुन्छ नि?
त्यो के भन्छ पहिलो पत्रुस 5 को त्यो अगाडिमा लेख्यो भने शैतानको सामना गर भाग अनि यो जान कि पृथ्वीमा तिम्रा दाजुभाइहरू पनि यसै प्रकारका सङ्घर्षमा छन् भनेर भनेको छ। यसको अर्थ के हो भने संसारमा भएका हाम्रा दाजुभाइहरू पनि त्यसै प्रकारका सङ्घर्षमा, त्यसै प्रकारका परीक्षामा, त्यसै प्रकारका कुराहरूदेखि भएर गइराखेका छन्। यसकारण एक अर्काको आड बन, एक अर्काको सुरक्षाको घेरा बन्देऊ भन्न खोजेको अर्थ त्यो हो। यसकारण म तपाईलाई यो भन्न चाहन्छु, यदि तपाईले तपाईको आफ्नो पाप, तपाईको सङ्घर्ष, तपाईका कुरा तपाई एक्लै कु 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 गर्दै लड्दै हुनुहुन्छ भने तपाई चाहिँ बेस्ट शिकार हुनुहुन्छ त्यो गर्जिनेवाला सिंहको। म बेस्ट शिकार बन्न सक्छु। यसकारण त्यहाँ यो दुनियाँमा कहीँ पनि सुरक्षित ठाउँ छैन। तुरुन्तै हामी भागेर येशूसँग क्रुसमा झुन्डिनु बाहेक अर्को कुनै पनि सुरक्षित ठाउँ छैन। यसकारण हामी त्यहाँ जाउँ। आमेन। परमेश्वरको पुत्र येशू ख्रीष्टमा नै हाम्रो सुरक्षा छ। यसकारण हामी त्यही नै जानुपर्छ। आजको समयमा तपाईँ र हामी एक दिन मर्छौँ। हेर्नुहोस्, जीवन कालले जेठो खान्छ भन्दैन, त्यो जो चिलले चल्ला टिपेर लग्दैन, च्याप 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 गर्दा गर्दै काल आयो भने त्यसरी जानुपर्छ। तर एक दिन परमेश्वरको सिंहासनको अगाडि सारा भूमण्डलका मान्छेहरू, पृथ्वीको उत्पत्तिदेखि लिएर पृथ्वीको अन्त्यसम्मका जो आमाका गर्भदेखि जन्मेका छन् ती सबैहरू जीवित भएर उठ्नेछन्। अनि त्यस समयमा आज मेरो रेपुटेसन, मेरो प्रेस्टिज, मेरो प्रतिष्ठा, मेरो मान भनेर त्यो ठुलो त्यो गुबारा जस्तो फुल्लिने आवश्यकता छैन। परमेश्वरको अगाडि हामीले विनम्र भएर जानौँ। त्यस समयमा जब परमेश्वरको महान सिंहासनको अगाडि हरेक गुप्त कुराहरू उजागर हुनेछन् अनि हामी त्यस समयमा चाहिँ आजको हाम्रो मान प्रतिष्ठा त्यस समयमा गुबारा जस्तै कसैले सुई हानेर फुटालिदिनु भन्दा आजै फुटौँ न परमेश्वरको अगाडि, होइन? आजै फुटौँ न आफ्नो दाजुभाइको अगाडि। अनि परमेश्वरले यस्ता व्यक्तिलाई चाहिँ आदर गर्नुहुन्छ है। म परमेश्वरले यस्ता व्यक्तिलाई चाहिँ साँच्चै आदर गर्नुहुन्छ, साँच्चै उठाउन चाहनुहुन्छ। अनि टुटेको मन परमेश्वरको अगाडि चाहिँ ग्रहण योग्य भेटियो। प्रभुले आशिष दिनुभएको होस्। दाजुभाइ दिदीबहिनीहरू, म यी कुरालाई यहीँ राखेर म यसलाई बिट मार्न चाहन्छु। म फेरि एकचोटि तपाईँलाई याद दिलाउन चाहन्छु, क्रुसको कथा पढ्नुहोस्। यसाया 23 त्यहाँ 53 पढ्नुहोस्। त्यहाँ येशूको व्याख्या लेखेको छ। गलाती 3 को 2 को 20 मा लेखेको छ, म येशूसँग क्रुसमा झुन्डिसकेका छु, अब बाँच्ने म होइन, येशू बाँच्नु भएको छ। जसले चाहिँ आफूलाई जोखिममा हाल्छ, बुझ्दै हुनुहुन्छ नि? आफ्नो गल्ती बाँट्नु भनेको सजिलो कुरा होइन नि, जोखिम हो। जोखिम हो साँच्चै। सामनेवाला व्यक्तिले तपाईँको गल्तीलाई भोकुन्डो पो खेलिदिन्छ कि भन्ने डर लाग्छ नि त। बुझ्नुहुन्छ नि? थाहा पाइ पनि आफूलाई त्यसरी समर्पण गर्छौँ भने वाउ, यो साँच्चै क्रुसिफाई हो अनि यो साँच्चै येशूको आत्मा हो। बुझ्नुहुन्छ नि? अनि येशूले पनि भन्नुभयो बाख्राको आत्मा र भेडाको आत्मा चाहिँ मतिर चिसुसमा छ, त्यसको 25 मा लेखेको छ क्या। यो साँच्चै भेडाको आत्मा हो। हामीले यस्तो प्रकार गर्नु पर्यो। येशूले भन्नुभयो साँचो गोठालो म हुँ अनि म आफ्नो भेडाको लागि प्राण दिन्छु अनि मेरो भेडाले मेरो शब्द सुन्नेछ भनेर यूहन्ना 10 मा पनि यस प्रकार लेख्नुपर्छ। यो भेडाको आत्मा त्यहाँ हामीले देख्न सक्छौँ। आफैलाई यस प्रकार समर्पित गरिदिन्छ। याकुब 5 को 16 मा लेखेको छ, एकअर्काको सामने आफ्ना पापलाई मान अनि तिमीहरू चङ्गा हुन सकौ लेखेको छ। हितोपदेश 28 को 13 मा जसले आफ्नो पाप मान्छ र छोडी पनि दिन्छ तिनीहरूमाथि दया गरिनेछ अनि यस प्रकार लेखेको छ, होइन? हितोपदेश अनि उपदेशकको 4 को 9 देखि 12 मा लेखेको छ। कस्तो हुन्छ, दुईजना व्यक्ति हुन्छ नि, एक भन्दा दुई भला हुन्छन्। एक्लै मान्छेले सक्दैन, होइन? 2-3 मिलेर लड्नु पर्छ, होइन? तिनी कुरा छन्, होइन? अनि पत्रुस उसमा पनि हेर्नुहोस्, सचोट 5 को 8 मा सचेत रहनु किनभने शत्रु त्यस्तो छ भनेर लेखेको छ। धेरै कुराहरू छन्। अनि जसले अर्काको पाप ढाप्छ त्यसले प्रेम देखाउँछ भनेर हितो उपदेशक 17 को 9 पनि लेखेको छ। प्रभुले आशिष दिनुभएको होस्। अनि यही कुरा भनेर म बिट मार्न चाहन्छु। धन्यवाद। जय मसीह। धन्यवाद दिन्छौँ। यो समय साँच्चै नै पिता तपाईँ महान परमेश्वर हुनुहुन्छ र आजको यो डिभोसनलाई प्रभु तपाईले सुरुदेखि लिएर अन्तिमसम्म तपाईले सहायता मद्दत गर्नुभयो पिता। हामी तपाईलाई हाम्रो हृदयदेखि धन्यवादको भेटी चढाउँदछौँ पिता प्रभु। यहाँ तपाईको प्रिय छोराछोरीहरूले जति प्रार्थनाको विषयहरू राख्नु भएको छ पिता प्रभु, म तपाईको
चरणमा लिएर आउँदछु पिता प्रभु। विशेष गरी म प्रार्थना गर्दछु यहाँ जुन चाहिँ छोरा बलबहादुर अङ्कलले जुन विषय राख्नु भएको छ पिता प्रभु, उहाँको शरीरमा जति प्रकारको बिमारीहरू दुखाइहरू प्रभु म तपाईँको चरणमा लिएर आउँदछु पिता प्रभु। तपाईँले प्रभु उहाँलाई पूर्ण चङ्गाई छुटकारा तपाईँले दिनुहोस् पिता प्रभु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ चङ्गाईकर्ता हुनुहुन्छ पिता प्रभु। तपाईँमा प्रभु त्यो सामर्थ्य छ पिता। तपाईँले प्रभुजी साँच्चै नै त्यो चङ्गाई प्रभु केवल तपाईँदेखि आउँछ पिता प्रभु। म प्रार्थना गर्दछु तपाईँले उहाँलाई पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। र साथै यहाँ बाबा एकजना प्रभु, उहाँको लागि म प्रार्थना गर्दछु। वृद्ध अवस्थामा हुनुहुन्छ पिता प्रभु, तपाईँको सम्मुख लिएर आउँदछु उहाँलाई प्रभुजी। जति ज्वरोहरू आइरहेको छ पिता, तपाईँले उहाँलाई पनि छुएर पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। तपाईँको हातमा प्रभु म सुम्पिन्दछु पिता प्रभु। तपाईँले उहाँलाई सामर्थ, शक्ति, बल, ताकत प्रभु तपाईँले दिनुहोस् पिता प्रभु। तपाईँको अनुग्रहलाई प्रभु म माग्दछु उहाँको जीवनमा पिता प्रभु। र साथै सनबहादुर अङ्कलको लागि म प्रार्थना गर्दछु पिता प्रभु। कति विषयहरू प्रभु स्पष्टसँग सुन्नु सकिनँ प्रभु, तर म प्रार्थना गर्दछु उहाँको जति कुराहरू प्रभु छ, जति बिमारीहरू प्रभु यीशुको नाममा म चङ्गाई बोल्दछु पिता प्रभु। तपाईँले प्रभु उहाँलाई पनि पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। तपाईँ सबै कुरा जान्नुहुन्छ, हाम्रो हृदयलाई जान्नुहुन्छ तपाईँ प्रभुजी, हाम्रो अवस्थालाई जान्नुहुन्छ, हाम्रो परिस्थितिहरूलाई तपाईँ जान्नुहुन्छ पिता प्रभु। हरेक बिमारीहरू जति जे छ प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ पिता। म तपाईँको सम्मुख लिएर आउँदछु, तपाईँले उहाँलाई पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। यहाँ जुन तपाईँको छोरीले जुन विषय राख्नु भएको छ, उहाँको चिसोले गर्दा जति त्यो घाँटीहरू दुखिरहेको प्रभु म प्रार्थना गर्दछु, तपाईँले उहाँलाई पनि पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। त्यो हरेक प्रकारको त्यो जति पनि चिसो लागेको जुन कुराहरू छ पिता प्रभु, म तपाईँको हातमा सुम्पिन्दछु पिता। तपाईँले उहाँलाई पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। र म प्रार्थना गर्दछु जुन पास्टर सुकले विषय राख्नु भएको छ, विशेष गरी पास्टर न्यामा र उहाँको छोरी जुन यात्रामा जानुभएको छ पिता प्रभु, म तपाईँको हातमा सुम्पिन्दछु। उहाँहरूलाई प्रभु तपाईँले सम्हाल्नुहोस्, सुरक्षा दिनुहोस् पिता प्रभु। जति दिनको यात्रा छ पिता, जुन उद्देश्यले जानुभएको छ प्रभु, तपाईँको हातमा सुम्पिन्दछु। तपाईँले सुरक्षित साथ पुगेर जति जे काम कुरा छ पिता प्रभु, त्यो सबै सम्पन्न भएर फेरि पनि सुरक्षित फर्किनुमा तपाईँले सहायता मद्दत गर्नुहोस् पिता प्रभु। धन्यवाद प्रभुजी। र साथै म प्रार्थना गर्दछु यहाँ जमुनी दिदीले जुन विषय राख्नु भएको छ, धन्यवादको विषय प्रभु, तपाईँले साँच्चै नै हाम्रो बिन्तीहरू तपाईँले सुन्नु भएको छ पिता प्रभु। हामीले गरेको प्रार्थनाहरू प्रभु कहिले पनि व्यर्थै जाँदैन पिता प्रभु। हामीले गरेको सङ्घर्ष, दुःख, कष्टहरू कहिले पनि व्यर्थै जाँदैन पिता प्रभु। धन्यवाद दिन्छौँ तपाईँले प्रभुजी। साँच्चै नै हाम्रो विषयलाई दिन प्रतिदिन तपाईँले सुन्नु भएको छ, त्यसको उत्तर दिनुभएको छ पिता प्रभु। र यो युनाइटेड फ्यामिली डिभोसनलाई प्रभु दिन प्रतिदिन प्रभु तपाईँले बढाउनु भएको छ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको प्रिय छोराछोरीहरूको लागि प्रभुजी, जसले यो प्रभुजी यो युनाइटेड फ्यामिली डिभोसनलाई सञ्चालन गर्नु हुँदैछ। पास्टर बुवालाई धन्यवाद प्रभुजी। तपाईँले अझै पनि उहाँहरूलाई सामर्थ, बल, ताकत तपाईँले दिनुहोस् पिता प्रभु। र धन्यवाद दिन्छौँ जुन वचन आज प्रभु तपाईँको प्रिय छोराले हाम्रो बीचमा राख्नु भएको छ पिता प्रभु। यो वचन सुन्ने मात्रै भएर प्रभु हामी आफैलाई धोका दिन चाहँदैनौँ, तर प्रभु साँच्चै नै हामी आफैलाई प्रभु क्रुसीकरण र प्रभु शुद्धिकरण हामी गर्न चाहन्छौँ। तपाईँसँगै प्रभु हामी क्रुसमा टाँगिएर प्रभु हामी अगाडि बढ्न चाहन्छौँ पिता प्रभु। आफ्नो सामर्थमा, आफ्नो बल ताकतमा, आफ्नो ज्ञानमा होइन, तर प्रभु तपाईँमा भरोसा गरेर अगाडि बढ्नमा प्रभु तपाईँले हामीलाई दिन प्रतिदिन प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् पिता। र यो जुन चाहिँ हाम्रो दौड छ यो संसारमा प्रभु, यसलाई असल प्रकारले दौड्नमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् पिता प्रभु। र जतिजनाले प्रभु कुनै विषयहरू राख्नु सकेको छैन, कति परिस्थिति अवस्थाहरू होला पिता प्रभु, म तपाईँको हातमा सुम्पिन्दछु पिता। तपाईँ सबै जान्नुहुन्छ। कोही बिमारीहरू छ भने तपाईँले चङ्गाई दिनुहोस्, अशान्तिमा छ भने प्रभु तपाईँले शान्ति दिनुहोस्, कुनै बन्धनहरूमा छ भने तपाईँले छुटकारा तपाईँले दिनुहोस् पिता प्रभु। धन्यवाद दिन्छौँ आज प्रभु तपाईँले यसरी प्रभु इन्डिया, नेपाल, भुटानमा प्रभुजी रातभरि तपाईँले सुरक्षित राखेर यो बिहानीको समय तपाईँले दिनुभएको छ। दिनभरिको काम कुरामा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। र अन्य देशमा यसरी प्रभुजी अमेरिका र क्यानाडा र अन्य देशहरूमा प्रभुजी यो साँझको
समय छ पिता प्रभु, धन्यवाद। तपाईँले उहाँहरूलाई दिनभरि सुरक्षित राखेर यो साँझको समय दिनुभएको छ। कति ड्युटीमा जानुहुन्छ, तपाईँले सहायता गर्नुहोस्। मिठो निन्द्रा, सपना, दर्शनहरू तपाईँले दिनुहोस् पिता प्रभु। र फेरि पनि भोलिको दिन यसरी नै भेला भएर तपाईँको महिमा प्रशंसा गर्नमा प्रभु तपाईँले हामी सबैजनालाई सहायता गर्नु। धन्यवाद दिँदै प्रभु यो सबै बिन्ती तपाईँको हातमा राख्दै प्रार्थना गर्छौँ येशूको नाममा, आमेन। आमेन आमेन। आमा